आदरणीय कोहलपुर नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला विश्वव्यापी रूपमा फैलिरहेको र महामारीको रूपमा देखा परिरहेको कोरोना भाइरसको कारण विश्वमा सिङ्गो मानव जाति नै त्रासमा रहेको कुरा यहाँहरूमा जानकारी नै छ। विश्वका महाशक्ति र सम्पन्नशाली राष्ट्रहरू समेत यस भाइरसको सङ्क्रमणबाट जोगिन सकिरहेका छैनन् र उनीहरूले ठुलो मानवीय क्षति बेहोरिरहेका छन्। ती राष्ट्रहरूमा फैलिएको जस्तो सङ्क्रमण नेपालमा सुरु भयो भने त्यसबाट हुन सक्ने मानवीय क्षतिको हामी कल्पना समेत गर्न सक्दैनौँ, किनभने नेपालसँग जनस्वास्थ्यका आवश्यक साधन स्रोत समेतको उचित प्रबन्ध गर्न सकिएको छैन। नेपालमा पनि कोरोना भाइरसको उच्च जोखिम रहेकाले यहाँ पनि यो भाइरसको सङ्क्रमण फैलन सक्ने खतरालाई नजरअन्दाज गर्न मिल्दैन। यसको सङ्क्रमणको जोखिमबाट सुरक्षित रहनु नै हामी सबैको बुद्धिमानी हुनेछ। यति बेला हामी सबै आआफ्नो घरमा बस्नु नै सुरक्षित रहने उत्तम उपाय हो। कोही पनि मानिस आफ्नो घरबाट बाहिर ननिस्कौँ भनेर नै सरकारले लकडाउनको घोषणा गरेको छ। लकडाउनको पूर्ण पालना गर्नु नै हामी आफू पनि सुरक्षित रहने र अरूलाई पनि सुरक्षित राख्ने तरिका भएकाले कोही पनि व्यक्ति अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कनु हुन म कोहलपुर नगरवासी सबैलाई हार्दिक अनुरोध गर्दछु। लकडाउनको अवस्थामा पनि कतिपय मानिसहरू अनावश्यक रूपमा बाहिर सडकमा निस्किएको र टोल टोलमा झुन्ड लगाएर बस्ने गरेको पाइएकाले म सबै नगरवासीलाई सम्भावित सङ्क्रमणको जोखिमलाई हेलचेक्राइ नगर्न, लकडाउनलाई पूर्ण पालना गरी सुरक्षित साथ घरमै बस्न अनुरोध पनि गर्दछु। देश बाहिरबाट आउनुभएका सबै व्यक्तिहरूले परिवारका सदस्यहरूसँग घुलमिल नगरी कोहलपुर नगरपालिकाले सञ्चालनमा ल्याएको क्वारेन्टाइनमा बसिदिनु हुन अनुरोध गर्दछु। कोहलपुर नगरपालिकाले आवश्यक पर्ने सबै पूर्वाधारको प्रबन्ध गरी कोहलपुर नगरपालिका वडा नम्बर 8 पिपिरीमा रहेको कृषि विकास बैङ्कको क्षेत्रीय तालिम केन्द्रमा हाल 35 बेडको व्यवस्थित क्वारेन्टाइन सञ्चालनमा ल्याएको छ र हाल यहाँ 4 व्यक्ति बसिरहनु भएको समेत जानकारी गराउन चाहन्छु। कोरोना भाइरस सङ्क्रमणको जोखिमलाई मध्यनजर गर्दै उपचारमा संलग्न स्वास्थ्यकर्मीको सुरक्षाका निम्ति आवश्यक पर्ने सामग्रीहरू नगरपालिकाले आफ्नै स्रोतबाट खरिद गरी उपलब्ध गराइएको छ। लकडाउनको अवस्थामा कोहलपुर नगरपालिका क्षेत्रमा ज्यालादारी मजदुरी गरी साँझ बिहान छाक टार्ने अवस्थामा रहेका व्यक्तिलाई राहत वितरण गरिएको छ र यो क्रम आवश्यकताका आधारमा जारी रहने कुरा समेत म सबै नगरवासीलाई जानकारी गराउँदछु। यो राहत वितरण गर्ने काममा पूर्ण पारदर्शिता गराउन म सबै वडा स्तरका जनप्रतिनिधिहरूलाई आग्रह समेत गर्दछु। सङ्कटको यो विशेष परिस्थितिमा नगद तथा जिन्सी सामान सहयोग गर्नुभएका दातालाई पनि म कोहलपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै सङ्कटको यो विषम परिस्थितिमा सहभागी मन भएका व्यक्ति, समुदाय र संस्थाहरूलाई नगद वा जिन्सी सहयोग गर्न हार्दिक अपिल समेत गर्दछु। धन्यवाद।